छाता त रहेर ओह्रालनुहोस् है छाता चाहिँ अब पर्छ पानी आएन कि पानी आएन यार पानी आएन यस्तो हो के उपेर मैं लिइरहेछु नि त पर्छ त मात्रै हो टिको लालै गर्ने टिको लालै गर्ने अब के गर्ने हो हुन्छ हाँसे हाँसे म के गर्नु त घर छोरो पनि हुन्छ मरुनी कुरा अब घर छोरो पनि हुन्छ मरुनी कुरा तिमीलाई पुऱ्याउनु पऱ्यो ठिक छ ठिक म त इन्डामा थाहा रहेछ प्रेसरहरू भयो तिम्रो माला निकाल्नु लागि अर्को त्यो साथदिनु सर त तिन पाल लाली केटा हो हल्ला गाडी माला तपाईँको चाहिँ हो म लगाइदिन्छु त्यो चुज लगाउँ फेरि हल्ला केटा हल्ला हुनुपर्छ हल्ला हुनुपर्छ मलाई हल्ला उठ्यौँ केटा ल खिच्न दिनु ल हातमा ल्याउनुहोस् ह्यान्डसेक ह्यान्डसेक भयो भयो बा भयो केटा उटिङ उटिङ भिडियो